विशेष गरेर आज हामीले जति पनि यो 4 तारिक बिहानी आएको जो पाठ थियो त्यो पाठमा परेका जति पनि हाम्रो यानि पीडित परिवारहरू थिए उहाँहरूलाई पहिलैदेखि हामीले राहतहरू दिँदै आएको छौँ, रिलिफहरू दिँदै आएको त्यसपछि विशेष गरेर हामीले जो घरमा चाहिने सामानहरू जो पनि ल्याउनु पर्ने एक सेट जम्मै ब्ल्याङ्केटदेखि लिएर डन्लपदेखि लिएर जतिले चाहिने भाँडाकुँडादेखि लिएर जम्मा 24 आइटमको वितरण गर्नु पर्ने थियो, त्यो आज वितरण गर्ने कार्यक्रम हो। त्यो सँगसँगै हामीले भनेको थियौँ कि जो पनि रेन्टमा बस्ने जो पनि छ घरको भाडामा बस्ने जति पनि छ एफेक्टेड फ्यामिलीलाई चाहिँ हामी 3 महिनाको घरको रेन्ट हामी सरकारबाट भ्याउँछौँ भनेको थियो। त्यसले गर्दा आज उहाँहरूलाई पनि हामीले 3 महिनाको रेन्ट 15,000 महिनाको 5,000 15,000 हामीले वितरण गर्नु थियो, त्यो वितरण हामीले गऱ्यौँ। अनि सँगसँगै कतिजनाको छोडिएको थियो जो चाहिँ केही कारणवश उहाँहरूको पहिला नाम परेन, उहाँहरूलाई हामीले राहत दिन सकेन र त्यो राहत राशि पनि आज हामीले वितरण गर्नुपर्ने थियो। र अबदेखि उता चाहिँ हामीले कसैलाई इन्टरटेन गर्दैनौँ, किनभने हामीले धेरैपल्ट यस्ता छोडियो है हामी परेन भन्नेमा हामीले धेरैजना राहत दिइसक्यौँ र कतिवटा चाहिँ विशेष गरी जो चाहिँ घरको सामानहरू आज हामी दिँदैछौँ 24 आइटम त्यो चाहिँ ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट अन्तर्गत हामी दिँदैछौँ र अरू जति पनि हामीले हाउस रेन्ट भयो जति पनि एफेक्टेड परिवारलाई जुन राहतहरू भयो सपोर्ट भयो अनि विद्यार्थी नानीलाई जुन सपोर्ट भयो त्यो चाहिँ मुख्यमन्त्री कोषबाट चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्ट अनि चिफ मिनिस्टर रिलिफ फन्डबाट हामीले वितरण गरेको हो, ताकि उहाँहरूलाई केही न केही राहत होस् भन्ने हाम्रो विशेष गरेर हाम्रो उद्देश्य हो र हामीले आज बाँड्नु पायौँ, बडा खुसी लाग्यो। र विशेष गरेर अरू पनि जो पनि छ जसको घर है तपाईँको त्यो बाढले गर्दाखेरि पूर्ण रूपले क्षति भएको छ, उहाँहरूको घर नै भगाएको छ या घर डुबेको छ, उहाँलाई हामी तपाईँको पुनर्वास आवास योजना अन्तर्गत उहाँहरूलाई घर बनाइदिन्छु अनि जो चाहिँ रेन्टमा बस्दैन उहाँहरूको लागि हामी जनता आवास योजना बनाएर हामीले उहाँहरूलाई घर दिने 3 सालसम्म उहाँहरूले रेन्ट दिनु पर्दैन। अनि विशेष गरेर रम्फूवासीको लागि गोलीकार उहाँहरूको लागि त हामीले जमिन पनि हामीले हेरिसक्यौँ, जो आफ्नै सरकारको जमिन नै हामीले पाइसकेको छ, हामी त्यहाँनिर निर्माण कार्य हामी थाल्छौँ। अपोजिसनको भनाइरहेको थियो है यो सरकारले दिएका छैनन् ढिलो गर्दछ दिँदैनन् भन्ने एउटा कुन चाहिँ कुरा गर्छ, जति पनि तपाईँलाई थाहा छ अब सोसियल मिडियाका साथीहरूलाई पनि थाहा छ पत्रकार साथीहरू थाहा छ हामीले कतिपल्ट जो यो जो बाढ आएपछि हामीले कतिपल्ट चाहिँ राहत राशि यही मणिपालकै यो सभागृहमा बाँडिसक्यौँ अनि डिपार्टमेन्टले पनि बाँड्यौँ र घर त बनिनु समय लाग्छ र यसपालि हामीले हाम्रो फन्डमा हामीले सप्लिमेन्ट्री जो हाम्रो बजेट सेसन हुन्छ त्यसमा हामी यो जम्मै धनराशि राखेर हामी निर्माण गर्ने काम पनि हामी गर्छौँ। अनि जो पनि केन्द्र सरकारबाट हामीले सहयोग माग्नुपर्ने जो चाहिँ छ टेम्पररी रेस्टोरेसन अनि पर्मिनेन्ट रेस्टोरेसन अनि जति पनि क्षति भएको कुराहरूलाई हामी पूर्ण रूपले एउटा एसेसमेन्ट गरेर केन्द्र सरकारमा बुझाइसकेको छौँ। कति परिवारले आज राहत पाए, विशेष गरी आज करिब करिब अब सबैलाई जोड्नु हो भने आज करिब करिब 2,000 भन्दा ज्यादा परिवारले राहतहरू पाए, जोड्नु भने सबैलाई मिलाएर जोड्नु भने अनि यसमा एलपिजी पनि छ अनि तपाईँको राहत राशि पनि छ, अब हाउस हाउस रेन्टको रूपमा उहाँहरूलाई सहयोग राशि पनि छ। त्यसो हरेक क्षेत्रमा तपाईँले सशक्तिकरण गराइरहनु भएको छ है र महिलाहरूलाई त धेरै सशक्तिकरण गराइरहनु भएको छ, तर त्यसै क्रममा महिला पत्रकारहरू कहाँ छुट्यो सर? तपाईँले राम्रो कुरा उठाउनु भयो अनि महिला पत्रकारहरूलाई पनि भेटेर मैले के गर्नुपर्ने तपाईँहरूको प्रपोजल आओस् म त्यसको लागि पनि तयार छु म एकदमै। उपहार छ त्यो उपहार